आरामै हुनुहुन्छ? हामी तपाईँहरूको बिचमा एउटा नाटकलाई लिएर आएका छौँ जसको शीर्षक छ न्यायको दिन भनेर। हामी न्यायको दिनको नाटकमा सहभागी हुनुभएका हाम्रा सम्पूर्ण कलाकार दाजुभाइहरूलाई म अनुरोध गर्न चाहे। हामी तपाईँहरूलाई नाटक देखाउन गइरहेका छौँ र नाटकको शीर्षकमा चाहिँ म तपाईँहरूलाई अलिकति केही कुरा बताइदिएँ ताकि तपाईँलाई बुझ्न सजिलो होस्। यहाँ दुईवटा मण्डली छ जसमा दुईवटा पास्टरहरू हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ केही? सुन्दै हुनुहुन्छ? जवानहरू त बोल्दै बोल्नु त सुन्दै हुनुहुन्छ मलाई? होइन के भन्छ खाना तयार हुँदैछ क्या पछाडि, त्यो जोसमा बोल्नु न। ओके, दुईवटा पास्टरहरू हुनुहुन्छ। दोस्रो पास्टर कहाँ जानु भयो? ओके, दुईवटा पास्टरहरू हुनुहुन्छ र दुईवटा मण्डली छ हाम्रो बिचमा। अब तपाईँहरू देख्न सक्नुहुन्छ नाटक गर्दै जाँदाखेरि अनि कुन मण्डली कस्तो र कुन मण्डली कस्तो र न्यायको दिन कस्तो भन्ने कुरालाई चाहिँ हामी तपाईँको बिचमा चाहिँ दर्शाउन चाहेका हौँ। र यो चाहिँ एउटा नाटक मात्रै हो र कतिपय नाटकले हाम्रो रियालिटी जीवनलाई चाहिँ असर पार्ने गर्छ र साह्रै कसैलाई चाहिँ केही नै तिनै घोचे भने चाहिँ हामी क्षमा चाहन्छौँ। जहाँ घोज्छ जहाँ दुख्छ त्यसलाई हामी मलमपट्टि पनि लाउँछौँ ताकि त्यो छिटो हुन्छ भनेर। ओके, हामी यसलाई सुरु गर्न गइरहेका छौँ यो नाटकलाई। हाम्रो कलाकारहरू सबै रेडी हुनुहुन्छ जस्तो मलाई लाग्छ। हुन्छ, म यो सबै ढिलो नगरिकन नाटक सुरु गर्नलाई म दिन चाहे। ओके, धन्यवाद सञ्चालकज्यूलाई। अब हामी यहाँको माझमा एउटा नाटक लिएर हामी उपस्थित छौँ। अब हामी यहाँको माझमा उपस्थित गर्नेछौँ। सबैलाई जय मसी। नाटक हेर्ने रेडी हुनुहुन्छ? होइन हो, 10 बजिसक्यो। यस बेला हेर्नु त अहिलेसम्म एउटा विश्वासी आइपुगेको छैन। अनि के भयो आज? म होइन, म झुक्कियो क्या हो। आज त शनिबार जस्तै लाग्थ्यो, त शनिबारै हो। एउटा विश्वासी आउँदैन बा। 10 बज्न लागिसक्यो, एउटा पनि आएको छैन। हुन्छ, नआए पनि म त आफ्नो समयमा, किनभने मण्डलीको रुल 10 बजी सङ्गति सुरु हुनु छ। म त 10 बजी आफ्नो एक्लै भए पनि म सङ्गति सुरु गर्छु। हामी सुरुको प्रार्थना गरेर म आजको सङ्गति सुरु गर्नेछु। धन्यवाद छ परमेश्वर, तपाईँ महान र आज शनिबारको दिन धन्यवाद। 10 पनि बजिसक्यो, विश्वासीहरू आउने बेला पनि भइसकेको हो। अझै विश्वासीहरू आउनु भएको छैन। ठिकै छ, केही भएन। हाम्रो विश्वासीहरू जतिखेर आउनुहुन्छ हाम्रो सङ्गति पनि अनि त्यतिखेर नै हामी सुरु गर्नेछौँ। अनि विश्वासीहरू नआउँदासम्म चाहिँ म चाहिँ केही बेर अनि पर्खिबस्नेछु र उहाँहरू आएपछि हाम्रो आराधना सङ्गति चाहिँ आज हामीले चाहिँ अनि सुरु गर्नेछौँ है त। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द। जय मसी बाबु। होइन बाबु, सङ्गति 10 बजे हो, किन आज ढिलो भयो? वास्तवमा म अलि ठुलो म्युजिक कम्पोज गर्दै थिएँ कि त्यही भएर आज ढिलो भयो। बाबु, तिमी आफैलाई धेरै घमण्ड नथाल। सबै कुरा म नभइकन मण्डली चल्दैन, मैले नै सबै कुरा जानेछु भनेर भन्दा नि तपाईँले नथाहा न। किनभने परमेश्वरले चाहनुभयो भने ढुङ्गालाई पनि या कसैलाई पनि ल्याएर यहाँ परमेश्वरले राख्न सक्नुहुन्छ तिम्रो जग्गामा। तर अन्त घमण्ड नगर बाबु। ए पास्टर बाबु पनि के छ त्यस्तै भन्नुहुन्छ? ओहो बाबु, कता नको यहाँ आउनुहोस्। तिमी जस्तो असल जवान, तिमी जस्तो यस्तो
असल जवानीले हाम्रो मण्डलीमा खाँचो छ नि तिमी आऊ न हाम्रो मण्डलीमा तिमी जति बजे आउनुभन्दा आऊ जतिखेर आउनुभन्दा आऊ 10 बजे आउँछ कि 11 बजे आउँछ कि 12 बजे आउँछ तिमी जतिखेर आउँछ हाम्रो सङ्गति पनि त्यतिखेर नै स्टार्ट हुन्छ आऊ आऊ हाम्रो मण्डलीमा गएर बस हो यहाँ बस है बाबु हस् हस् पास्टर ल जय मसीह छोरीहरू जय मसीह होइन छोरी आज किन ढिलो आज शनिबार 10 बजे सङ्गति सुरु हुन्छ मण्डलीको रुल नियम अनुसार 10 बजे सङ्गति सुरु छ किन ढिलो ल हेर नाइट ड्युटी थियो गुरुबा त्यही भएर अनिदो भएको कारणले गर्दाखेरि यस्तो भयो कि ढिलो भयो गुरुबा हेर त हेर ल हेर सङ्गति आज 10:30 बजे त्यो पनि हाई हाई गरेर होइन परमेश्वरले पनि त 6 दिन काम गर्नुभयो अनि 7वाँ दिनमा विश्राम लिनुभएको थियो तिमीहरूलाई होइन 7वाँ दिनमा विश्राम लिनुको दिन चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भने थाहा छैन हे यो गुरुबा पनि कति यो गुरुबा पनि ओहो नानीहरू कता जान्दाको यता आउनुहोस् नानीहरू कहाँ जान्दाको यताबाट आउनुहोस् तपाईहरु त हाम्रो मण्डलीमा पो आउनुपर्छ तपाईहरु जस्तो जवान नानीहरु हाम्रो मण्डलीमा खाँचो छ हो मलाई थाहा छ तपाईहरु रातभरि काम गर्नुहुन्छ हप्ताभरि काम गर्नुहुन्छ हो आउनुहोस् तपाईले जति बजे आउनुहुन्छ आउनुहोस् हाम्रो मण्डलीमा आउनुहोस् हाम्रो त्यो कुनामा गएर तपाई मज्जाले आराम गरेर हाम्रो सेवा सङ्गतिमा बस्न सक्नुहुन्छ तपाईहरुलाई आराम चाहियो भने हामीले तपाईहरुको लागि हामीले सिरानीको पनि व्यवस्था गरिदिन्छौँ आउनुहोस् नानीहरू यहाँ आएर बस्नु उता कुनामा गएर ठमक्क गएर बस्नुहोस् तर हाम्रै मण्डलीमा आउनुपर्छ है नानीहरू जय मसीह बाबुहरू जय मसीह हेर होइन ए बाबु तिमीहरू चुरोट खैनी अनि जाँड रक्सी पिएर आए जस्तो छ त हैन गुरुबा हामीले त्यस्तो खाँदै यस्तो काम मण्डलीमा यस्तो सुहाउँदैन है थाहा छ बोरीमा एउटा आलु कुह्यो भने सबैलाई चाहिँ त्यो आलुलाई कुहाउँछ एउटा दुईजनाले गर्दा सबै मानिदिएर मण्डली चाहिँ पुरै बिगार्ने भयो यस्तो काम नगरौँ है टुङ्दै गराउँछ हिजोदेखि शरीर दुखिरहेको थियो हल्का रक्सी खाए कि न भनेर बाइबलमा देखिरहेको थियो त्यही भएर ए बाबु बाइबलमा कहाँ छ र रक्सी खानु भनेर कहाँ लेखेको छ कुन ओहो हाम्रो भाइहरू कहाँ जान्दाको त्यसरी आउनुहोस् यता आउनुहोस् हाम्रो मण्डलीमा आउनुहोस् भाइहरू ओहो नि यस्तो राम्रो हट्टाकट्टा भाइहरू कहाँ त्यस्तो सङ्गति बिन बस्ने आउनुहोस् हो तपाईँले खानु चाहिँ केही भएन तपाईँ आउनुहोस् मजाले जे खानुहुन्छ चाहिँ खानुहोस् तर हाम्रो मण्डलीमा चाहिँ आउनुपर्छ है गएर मजाले बस्नुहोस् अनि जे खानुभन्दा चाहिँ त्यो खानुहोस् तर हाम्रो मण्डलीमा चाहिँ त्यसरी पनि आउनुपर्छ है सधैँ आउनुहोस् है ल यहाँ गएर बस्नुहोस् होइन हाम्रो बाइबल धर्मशास्त्रमा त लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर पहिलो पत्रुस 1:16 भन्दछ हेर त अहिले यहाँ के खालको विश्वासीहरू आयो हो
होइन ए छोरी तिमी के भयो होइन आज तिमी सेल्फी खिच्न आएको या टिकटक बनाउन आएको कि सङ्गति गर्न आएको हो गुरुबा होइन वचनले म भनिहालेँ न कि लेखेको चाहिँ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु ल हेर त ल हेर ल छोरीहरूको यस्तो मण्डलीमा सङ्गति गर्न आज म टिकटक ल गुरुबालाई अझै ल आउनु न अरे ओ सकेन ओ नानीहरू कहाँ त्यसरी भाइको आउनुहोस् मसँग सेल्फी खिच्दा आउनुहोस् नानीहरू त्यही भएर हाम्रो मन्डलीमा आउनुपर्छ तिमीलाई सेल्फी खिच्न मन लाग्छ कि टिकटक गर्न मन लाग्छ जे गर्न मन लाग्छ गर म पनि तिम्रो सहायता गरिदिन्छु तिमी र म सँगै गरेर टिकटक गराउँदा फोटो खिचाउँदा सेल्फी हान्दा माइडियोमा राख्दा पोस्ट हान्दा जे गर्न गराउँदा त्यही भएर हाम्रो मन्डलीमा आउनुपर्छ है नानीहरू ल ऊ त्यहाँ गएर बस्छ है नानीहरू हो त्यहाँ गएर होइन परमेशको वचनमा प्रकाशको पुस्तकमा भन्छ है 21को 7मा भन्छ जसले विजय प्राप्त गर्छ त्यसले अधिकार गर्नेछ ओहो जय मसी गुरुबा जय मसी बाबु जय मसी होइन किन ढिलो भयो आज आज त्यहाँ अलिकति बिजनेसको काम थियो त्यही भएर ढिलो भयो कि ओहो छ्या के भएको स्पिकर बिग्रेको हो ए बाबु होइन यहाँ सबै कुरा सप्रेकै छ यहाँ त बिग्रेको भड्केकोलाई यहाँ सपार्ने ठाउँ हो बिग्रेको छैन होइन बिग्रेको तिमी नै होला जस्तो छ त बाबु हो होइन यो स्पिकर बिग्रेको उ त्यहाँ त्यो चर्चको कुनामा त्यहाँ ल हेर यो स्पिकर पनि बिग्रेको छैन बिग्रेको तिमी जस्तै लागेछ होइन होइन भन्नु न कति पैसा चाहिएको हजुरलाई ए बाबु चर्चको लागि म खर्च गर्न तयार छु यस्तो धन सम्पत्तिको घमण्ड अहङ्कार नगर बाबु किनभने के हो परमेश्वरले यस्ता मानिसहरूलाई यो चर्च स्पिकर हाम्रो चर्च एकदम सुन्दर हुनुपर्दछ के म त्यसको लागि जति धन्यवाद बाबु हामीलाई पैसाको हामीलाई केही खाँचो छैन किनभने परमेश्वरले हामीलाई जुटाउनुहुन्छ यस्तो पैसा दिन्छु भन्दा पनि कस्तो नलाग्दो ओहो भाइ यार त्यस्तो रिसाएर भाग्ने यता आउनुहोस् भाइ आउनुहोस् ओहो नि तपाईँ जस्तो यस्तो प्रशस्त धन भएको व्यक्ति यस्तो प्रशस्त भएको व्यक्ति हाम्रो मण्डलीमा खाँचो छ आउनुहोस् हाम्रो मण्डलीमा हामी तपाईँद्वारा हामीले नयाँ कार्यक्रमहरू आयोजना गर्नेछौँ नयाँ सामानहरू हामीले जुटाउनेछौँ ओहो तपाईँ जस्तो यस्तो धनाढ्य व्यक्ति आउनुहोस् हाम्रो मण्डलीमा आउनुपर्छ है तपाईँ पैसा चाहियो अब दिनुहोस् न 1.5 लाख जति दिनुहोस् न 1.5 लाख प्लान चाहिँ दिन्छु हजुर जति मन लाग्छ त्यति न ओहो धन्यवाद र सधैँ हाम्रो मन्डलीमा आउनु है सर ल यहाँ बस्नुहोस् वचनले भन्दछ है प्रकाश पुस्तकले भन्छ जसले विजय प्राप्त गर्छ त्यसले उत्तराधिकार पाउनेछ र त्यो व्यक्ति म त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ भनेर परमेश्वरको वचनले भन्दछ तर जय मसी छोरीहरू जय मसी होइन छोरीहरू आज सङ्गति भन्ने थाहा थिएन कति बज्यो तिम्रो घडीमा आज चाहिँ थोरै काम भएको भएर अनि हल्का बेर भयो त्यसको लागि क्षमा चाहन्छु होइन अनि आफ्नो काम त परमेश्वरले पनि त 6 दिन काम गरेर 7औं दिनमा त पुरा आफ्नो समय आफ्नो परमेश्वरलाई महिमा गर्नुभएको छ नि त्यो समय त आफूले मिलाउनु पर्छ नि छोरीहरू हजुर अर्कोचोटि चाहिँ हामी टाइममै आउँछौँ गुरुबा आजलाई क्षमा दिनुहोस् आउनुहोस् अब हामी हजुरले बसेर अनि तर यहाँ है यहाँ वचनले भन्दछ तर दर्पकहरू अविश्वासीहरू घिनलाग्दा भएकाहरू अनि हत्याराहरू व्यभिचारीहरू खैनी चुरोट खानेहरू जाँड रक्सी पिउनेहरू अनि अहङ्कारीहरू घमण्डीहरू जादुगरहरू मूर्ति पूजाकहरू र झुटा बोल्नेहरू यी सबैको हिस्सा आगोको गन्धक दनकन्ने कुण्डमा हुनेछ यो दोस्रो मृत्यु हो यो प्रकाश 21को 8ले भन्दछ अब न्यायको दिन
चाहिँ न्यायको दिनमा न्याय गर्नलाई यसु क्रिस्ट खडा भइसक्नु भएको छ। मेरो साथमा हुनुहुन्छ परी स्वर्गदूत, जसले मलाई हम्काइदिइराख्नु भएको छ। ल अब फेरि नाटक सुरु हुन्छ। यो चाहिँ अब न्यायको दिन है, त्यो क्यारेक्टर। ओके सुरु। हालेलुया हालेलुया हालेलुया। बाबु त यो संसारमा बस्दाखेरि मेरो लागि के गरिस्? हे प्रभु, मैले तपाईँको निम्ति धेरै गीतहरू गाएँ, तपाईँको राज्य विस्तार गरेँ। तर मैले त एउटै मलाई प्रशंसा गरेको गीत दिएन। मण्डलीमा पनि ढिलो गएर चाहिँ स्तुति प्रशंसा गर्थे अरे। म त त्यही कुरा देख्दै थिएँ। होइन प्रभु, होइन, त्यस्तो होइन। नाइ, मैले त्यही देख्दै थिएँ। तर तिमी मेरो योग्यको छैनौ। प्रभु त्यस्तो नभन्नुहोस् तिमी न। चाहिँ स्वर्ग चाहिँ तिम्रो योग्यको छैन। नाइ प्रभु, तिमी त्यस्तो चाहिँ नभन्नु। नरकमा जानेछौ। नाइ प्रभु, नाइ। ल लैजा। नाइ प्रभु, त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु न प्रभु। हालेलुया हालेलुया हालेलुया। सर्वोच्च परमेश्वरलाई महिमा। होइन, एउटै पनि स्वर्ग जाँदैन क्या हो? यिनीहरू चाहिँ को हुन्? यिनीहरू चर्च ढिलो आउने, राति राति लेट नाइट पार्टीमा जाने अरू हुन् यिनीहरू। यिनीहरू मेरो योग्यको भएनन्। यिनीहरूले मेरो लागि प्रशंसा गरेनन्। यिनीहरूले काम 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 मात्रै गरे। अनि यिनीहरू ठिक समयमा मेरो लागि मण्डलीमा उपस्थित भएनन्। त्यसै कारण यिनीहरू पनि मेरो योग्यको छैनन् र मेरो स्वर्गमा जाने योग्यका छैनन्। नरकको राजा आएर लैजा यिनीहरूलाई पनि। प्रभु हामीलाई क्षमा गरिदिनु प्रभु। क्षमा पृथ्वीमा नै हो, स्वर्गमा आएर छ होइन। त्यसै कारण यिनीहरूलाई लैजा। यिनीहरू चाहिँ को? परमेश्वर पिता। यिनीहरू जाँड रक्सी खाने, चुरोट खाने व्यक्तिहरू हुन्। यिनीहरूले मेरो लागि के गरे? यिनीहरूले जाँड रक्सी खाने बाहेक केही काम गरेनन्। होइन परमेश्वर, हामीलाई थाहा छैन। हामी तपाईँको महिमा गऱ्यौँ, तपाईँको प्रशंसा स्तुति गऱ्यौँ परमेश्वर तर पिता। बाइबलले भन्छ कि म तिमीहरूसँग छु, मलाई सबै कुराहरू थाहा छ। यिनीहरू पनि मेरो योग्यको छैनन्। यिनीहरूलाई नरक लैजा। होइन परमेश्वर पिता, हामीलाई छोडिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस् परमेश्वर पिता, हामीलाई क्षमा गरिदिनुहोस्। पृथ्वीमा हो। हो परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। यिनीहरू चाहिँ को हुन्? यिनीहरू सामाजिक सञ्जालमा भुलिरहने व्यक्तिहरू। यिनीहरूले मेरो लागि के गरे? यिनीहरूले तपाईँको लागि केही गरेनन्, मात्र सामाजिक सञ्जालमा भुलिरहे। यिनीहरूले मेरो लागि केही पनि गरेनन्। तिमीहरूलाई थाहा थिएन कि म तिमीहरूसँग थिएँ भनेर? तिमीहरूले सेल्फी खेल्दाखेरि म तिमीहरूसँग थिएँ। क्षमा गरिदिनुहोस्। टिकटक बनाउँदा म तिमीहरूसँग थिएँ। प्रभु
हामीले त टिकटकमा पनि महिमा गरेका थियौँ नि परमेश्वर क्षमा दिनुहोस्। यिनीहरूलाई लैजा, यिनीहरू कुनै योग्यको छैनन् मेरो योग्यको। त्यस्तो नगर्नुहोस् न प्लिज प्लिज। क्षमा पृथ्वीमा हो, स्वर्गमा छ होइन। प्लिज प्लिज। हालेलुया। परमेश्वरलाई महिमा भएको हालेलुया। यो चाहिँ को हो? यो एकदमै घमण्डी व्यक्ति जो आफ्नो पैसाको धन सम्पत्तिको लोभी मात्र, अरूलाई यसले मेरो लागि के गर्यो? यसले तपाईँको लागि केही गरेन, मात्र आफ्नो धन सम्पत्तिको धाक देखायो। होइन प्रभु, मैले हजुरको नाममा धेरै मण्डलीहरू बनाएको छु, धेरै मण्डलीमा हजुरको नाममा पैसाहरू मैले खर्च गरेर धेरै सामानहरू ल्याएको छु। तँलाई थाहा छैन म मण्डलीमा बास गर्दिनँ, म भवनमा बास गर्दिनँ, म तिमीहरूको हृदयमा बास गर्छु भनेर। यो को? यसलाई लैजा, यो नरकको योग्यको। मलाई नलैजानु, म जाँदिनँ परमेश्वर, म जाँदिनँ। एकरा नै म जाँदैन। यिनीहरू चाहिँ को? यिनीहरू असल व्यक्ति हुन्। यिनीहरूले जस्तोसुकै परिस्थितिमा हुँदा पनि तपाईँको महिमा गर्ने गर्छन्। म तिमीहरूसित थिएँ, म खुसी भएँ, यिनीहरूदेखि प्रसन्न भएँ। यिनीहरूलाई स्वर्ग लैजाऊ। स्वर्गदूत, यिनीहरूलाई स्वर्ग लैजाऊ। मोबाइलवाला स्वर्गदूत, यिनीहरूलाई स्वर्ग लैजाऊ। प्रभुको महिमा भएको होस्, प्रभुलाई आराधना। ताली बजाऊँ है। परमेश्वरलाई महिमा, हालेलुया परमेश्वरलाई। यो चाहिँ को? यो एक ढिक पास्टर हो जसले आफ्नो मण्डलीलाई एकजुट राख्न सकेन र यसले आफ्नो मण्डलीलाई भत्काउने काम गर्यो। मेरो लागि चाहिँ के गर्यो? यसले केही गरेन, सिर्फ बिगार्ने काम मात्र मैं गर्यो। तपाईँको लागि मैं हरेक विश्वासीहरूलाई मैले एकतामा लिएर आएँ। सबै विश्वासीहरूलाई मैले भाड्न दिएन, सबै विश्वासीहरूलाई मैले समेटेर राखेँ। परमेश्वर पिता, यसले सही बोल्यो? भनेन। यो पनि नरकको योग्य छ। होइन परमेश्वर पिता, म तसँग थिएँ, मलाई थाहा थियो कि तेरो हृदय जाँच्ने परमेश्वर म हुँ भनेर। यो मेरो स्वर्गमा जाने योग्यको छैन, यसलाई पनि नरकमा नाइ लैजा। त्यसो नहुने परमेश्वर पिता, म जान चाहन्न नर्कमा। नाइ नाइ नाइ, छोड्दै मलाई। अनि उनी चाहिँ को हुन्? उनी एक असल पास्टर हुन्। यिनले तपाईँको जनहरूलाई अगाडि बढाउन अनि आफ्नो जीवनभर हजुरलाई महिमा गरिरह्यो। म प्रसन्न भए तिमीबाट, तिमी स्वर्गमा जाने योग्यको भयो। धन्यवाद। स्वर्गदूत लैजाऊ। हालेलुया। नाटक यही इन्डिङ हुन्छ। अब म तपाईँलाई यसको लास्टमा इन्डिङ बताइदिन्छु। हामी यो नाटकलाई धेरै एकदमै छटपटमा गरेका थियौँ। जसरी हामी तपाईँलाई बुझाउन सक्यौँ, हामी एउटा नाटकद्वारा बुझाउन सक्यौँ कि मण्डलीमा हरेक किसिमका मान्छेहरू हुन्छन् जसलाई कतिपय मण्डलीले डाइरेक्टली भन्न सक्दैन, गाह्रो हुन्छ र त्यो कुराहरू मण्डलीका विश्वासीहरूले बुझ्न जरुरी छ। यो मण्डलीमा यी कुराहरू चल्दैन है। मण्डली भवन ठुलो कुरो होइन, तर तपाईँ र मेरो हृदय ठुलो कुरा हो। आमेन आमेन। र न्यायको दिनमा यस पृथ्वीमा बाँधिएको कुरा स्वर्गमा खोलिनेछ। हालेलुया। त्यसै कारण क्षमा पृथ्वीमा स्वर्गमा हुँदैन। अब परमेश्वर को भनेर चिन्ने पृथ्वीमा हो, स्वर्गमा गएर हुँदैन। अनि स्वर्गमा चाहिँ न्याय मात्रै हुन्छ, तपाईँ जाने कहाँ भनेर। अनि यो कुरालाई हामी दर्शाउन चाहौँ। एकचोटि हामी सबै कलाकारलाई ताली बजाएर धन्यवाद दियौँ। हालेलुया।
ओके तो यस समय फेरि म सञ्चालक भाइलाई दिन चाहन्छु। कतिको मनोरञ्जन लिनुभयो? हेलो बतायो। हेलो हेलो एकदमै खुसी लाग्यो, आनन्द लाग्यो है। अलिअलि निद्रा लाएर भित्तामा टाँसिनु भएको पनि चराइचुरुङ उठे जस्तो देखेँ दुईजनालाई त है। एकदमै रमाइलो उत्साहित सँगसँगै हामीलाई एउटा चुनौतीको पनि एउटा यो नाटक थियो। एकदमै रमाइलो लाग्यो। अब चाहिँ हाम्रो माझमा गीत लिएर आउँदै हुनुहुन्छ जवान भाइ, 16 वर्षीय हो कि कति हो थाहा छैन, एउटा सिम्सन श्रेष्ठ भाइ चाहिँ हाम्रो माझमा गीत लिएर आउँदै हुनुहुन्छ। उहाँको लागि हामी जोरदार तालीको साथमा स्वागत गर्नेछौँ। बाहिरको लागि होइन, भित्रको लागि स्वागत गरेका हौँ हामी। बाहिर जानुभयो क्या है? Hello, Chick. अब गिटार बजाइदे। माइक पनि हेर्दै सबैलाई जयमसी। म चाहिँ यहाँ हजुरहरूको माझमा एउटा गीत लिएर आएको छु र म चाहिँ हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु है त। हन्ना चाहिँ सबैजनाले चिन्नुहुन्छ? हन्नालाई चिन्नुहुन्न? ला हन्ना मेरो गीतमा ल हन्नाको प्रार्थना सुन्नुहुने भन्ने लेखेको छ, तर के प्रार्थना सुन्नुहुने त्यो हजुरहरूले बुझ्नु भने त मेरो गीत गाएको त अर्थै रहँदैन। हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वर चाहिँ अब हन्ना चाहिँ एउटा वचन अनुसार बाजी जस्तो थियो है। उहाँले चाहिँ हन्नाको प्रार्थना सुनेर चाहिँ उहाँलाई चाहिँ पुत्र दिनुभयो जसको नाम सामुएल थियो र चाहिँ अनि दानियलको पुकार सुन्नुहुने भन्ने चाहिँ अब सबैजनालाई थाहा छ किन दानियलको के पुकार सुन्नुभयो? सिंहको खोरमा जाँदाखेरि बचाउनु भयो है। अनि दाउदलाई विजय दिनुहुने कोबाट विजय दिनुभयो दाउदलाई? ल सबैजना त बोल्नुहुन्न है। गोलियतबाट है, उहाँ पछाडि गुरुबाले भन्नुभएको छ। अनि अयुबको सुदिन फर्काउनु हुने परमेश्वर पिताको निम्ति हामी गीत गाउनेछौँ है। हन्नाको प्रार्थना सुन्नुहुने, दानियललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने।
प्राणलाई पो अबरामलाई बोलाउनु हुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुने हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नु हुने बुवा बनेर हामीलाई चिनाउनु भयो आफैलाई तपाईँ बाहेक छैन कोही तपाईँको प्रेम रहने आशा छैन सत्रक मेषक अवेदनको सँग गोमा हिँड्नु हुने मोसालाई मित्र बन्नु हुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुने हाम्रो परमेश्वर हाम्रो उद्धार सुन्नु हुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नु हुने हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नु हुने हुन्छ धन्यवाद शिवलाई धन्यवाद अनि मिठो गाना सुनाएर भएको छ होइन तर हजुरले त भन्दै हुनुहुन्थ्यो म्युजिकको साउन्ड सुन्ने बित्तिकै नाच्नु मन लाग्छ भन्नुहुन्थ्यो हजुर यति दायाँ भयो नि गर्नुहुन्न त समस्या छ हजुर त्यस्तो के समस्या हो र दाइ हामी पनि सुनौँ न सुन्न चाहनुहुन्छ हजुर भन्नुहोस् न हामी जब बिहान घरबाट निस्केछौँ नि हजुर त्यो समयमा हाम्रो सजनियाले हामीलाई भन्नुभएको थियो कि तपाईँ त बडो ह्यान्डसम भएर जाँदै हुनुहुन्छ कहीँ कार्यक्रममा गएर कार्यक्रममा पुगेर दायाँ बायाँ चाहिँ होइन है भन्नुभएको थियो त्यही भएर दायाँ बायाँ नगरेको नाच्न चाहिँ मलाई अति पनि मनपर्छ ए त्यो भएर पो दायाँ बायाँ नगर्नु भएको त्यति डर छ हजुरलाई आज्ञा पालन गरेको हाम्रो सजनियाको हजुर तर पनि केही छैन दायाँ बायाँ गर्नको लागि त अब आउँदै हुनुहुन्छ अब को आउँदै हुनुहुन्छ दायाँ बायाँ मात्र होइन उठ बस चडक चडक है त्यो दायाँ बायाँको साथमा चटक भटकको साथमा एकदमै मनोरञ्जन दिनको लागि हाम्रा टिम आउँदै हुनुहुन्छ एकदमै मनोरञ्जन दिनको लागि सृष्टि प्लस एस्तर प्लस उहाँहरूको टिम आउँदै हुनुहुन्छ उहाँलाई जोरदार तालीको साथ हामी स्वागत गर्नेछौँ गीतको बोल छ तिरिरी बाँसुरी यसपछि चाहिँ हामी फेरि लगत्तै गीत सुन्नेछौँ हामी यसपछि लगत्तै फेरि गीत सुन्नेछौँ बेनु भाउजू रेडी अवस्थामा रहनु होला एक्लै भए साथ दिनुपर्छ
बाँसुरी